What's up guys? Hamil saya Azwa Balak Sir Pujar Kudin. Nah, abah besok sampai kelagi. Kita sampai kesan. Biar nanya aku tiap hari, no? Ini mau sanga kini notification ada video. Sorry, mau sanga. Salam bye. Bentar, what's up? Salam bye. Nah, itu. Cari asal sampai ini. Lo cuti kora. Cuti kora. Eh, ada under. Bonan beri unsur. Hamil itu abah barat salah sampai kori. Ini office ke barat. Sampai kori sampai kira. Ini nasi ni. Nasi ni dokumen dulu. Kali sampai kira. Biasa sampai kira. Kita cung. Salam bye. Jadi aku mila unyah usah dulu. Bonan kamera ni kusah. Orang hamil saya sampai kiri kira. Cung. Bye bye. Finally, I need to eat. I'm going to eat. I'm going to eat.
baru sampai. Asra bola bayi pihar kohol. खाना गरे जब बनाइयो हैन त सातो गरे सातो गरे भन्दै छ भाइले पसलको मान्छेको सातो गरे त यो अब हामी एउटा चाहिँ सन्तमौरा पसल पुगेर तपाईको कार्यक्रमलाई चाहिँ फेरि कन्टिन्यु गर्न पर्ने हुन्छ टाइम एकदम कम छ सोसियो गाइस तिमी हाँसा फूल हाँसा तिमी रोदा दुबरारा हो तिमी हाँसा फूल हाँसा तिमी रोदा दुबरारा ए हाँसेरा बोल बहनी तिहार को बेलैमा रिसाउनु हुन्न निलैलै ख्याला र ख्यालैमा तिमी हाँसा फूल हाँसा तिमी रोदा दुबरारा हो तिमी हाँसा फूल हाँसा तिमी रोदा सुबरारा ससन भाइ पूजा छ अघि नै आको मलाई अघि नै भने कहिले बढालेर पुछेर झाल पुछेर ल्याएको थिएँ पुछेर बढाइदिएको छ त्यो भन्छ त्यत्रो गरिसक्यो काम अन्त अङ्कलले कल गर्दै थियो होला हजुर बरु तिमी लाइफमा छ भाइ दाइ घुम्दा पनि दाइ कहिले हजुर म त यहाँ सबै घुम्छ म तपाईँ कामै सक्यो खाने सक्छ काम सक्यो भाइ हजुर हजुर आनन्दले बस्ने कारण मलाई चाहिँ एक्लै तिम्रो त त्यहाँ एउटा हुन्छ कोठा छैन नि हुन्छ भाइ ल राम्रो सोचौ लगभग लगभग सफा गर्ने कामहरू अन्तिम चरणकोमा पुगेको छ गाइस अनि यहाँ चाहिँ अब यतातिरको कोठा भयो होइन एउटा फ्रिज वाला रुम भयो टेबल छ सामानहरू छ यतातिर भयो यतातिर पनि लगभग लगभग सबैले काम भइसकेको छ र त्यसपछि यहाँ प्रमिला चाहिँ अघि आएर चाहिँ माला साला उनेर कामहरू गर्दैछौँ शुभ दीपावली भक्क कति हुँदो रहेछ यस्तो बिचमा गर्दा कस्तो हुन्छ गएको कम हो लथर लथर हुन्छ अलिकति फुल पनि थप्ने हो नि त्यो थप्नु मिल्छ मिल्दैन होला सर मिल्छ भनेर थप्दैन उता उता हालिस उता हेर्छु है त्यतिले उताको हेर्छु हो यो दुई नम्बरको जस्तो है बुझ यो ठ्याक्कै यस्तै यतिको हुनु पऱ्यो ओके र यहाँ चाहिँ अब यसलाई बिचमा राख्नु बाँकी रहेछ यहाँ फुलहरू छ फुल हुँदै यहाँनिर चाहिँ राख्दै गरिरहेका छौँ बाहिर छ भित्र बाहिर मिन सियो धागो र फुल सियो धागो र फुल
के छ दाइ भरेङ हजुर भरेङ अलि बिता ओके माथि जान पर्ने ए भरेङ त यही ए ए त्यो भरेङ तपाईँ कहाँ त छ नि त छैन होला नि अब छन् त छ होला खोला उता पठाएको छ कि के हेर्नु उता पठाएर सामान गाली गरेर आउँछ त्यहाँनिर छ कि यता छ र आन्टी यता छ र फोन कस्तो रहेछ हजुर लक्ष्मी पूजाको दिन फोनै रहेको छ गाइस फोन कहाँबाट रहेछ हेर्नु पर्ने रातिर रहेछ हेलो ओके र फाइनल्ली हाम्रो कमिलाले चाहिँ पूजा स्थान पनि सरसफाई गरेर होइन नयाँ फोटो पनि ल्याएर चाहिँ लेख्दै हुनुहुन्छ श्री सम्पूर्ण यन्त्रम भन्दो रहेछ मैले त फर्स्ट टाइम गरेको छु होइन तर एकदम राम्रो रहेछ हाम्रो रहेछ अनि त्यो रेडी भएको छ अब यो झिल्लीले बतिराख्नु बाँकी छ है किन लुकिरह हो ओके भन्नु ओके हाम्रो चाहिँ पहिलाको झिल्लीले के हुन्छ हजुर मेरो बत्ती चाहिँ वाइल्डली उहाँ चाहिँ के अरे मसाले काटेर उहाँ चाहिँ किमा बनाइदिएछ होइन लखतरान भइसक्यो के बत्ती बालौँ खै बत्ती किन नभए अफ गरे हर कतै बिल्डिङ जान्छ क्या दुई सय पता खेर जान्छ क्या बल्न खालेको छ झाप्दा छिटै झिलेमेले झिलेमेले अनि को गएको छ त्यहाँ माथि को पनि गएको छैन आफै सर्नु भयो त मैले सारे होइन अब हामी दुईजना बाइक मान्छे यहाँ गए पनि छैन अनि कसले सारे सौदा माया प्रेम कलले बचाउने निराजैले रिसाउने निराजैले रिसाउने निराज धेरै तल तल त न के न बताउनु निराजैले रिसाउने निराजैले रिसाउने निराकैले होला माया सँग माया मिसाउने माया बिरानो हो ओ माय लर्ड झाझा नमस्ते ओके यहाँ फोन गरेर काम गर्दैन रहेछ हेर्नु होइन यो लक्ष्मी माताको लक्ष्मी माताको ए अँ पैताला लक्ष्मी माताको पैताला त्यसो गरेर पछुवा पनि देख्छ है नारायण नारायण भक्त ओके नारायण भक्त
कपडा मैले कहाँ लिएको छ त कति कतिवटा छ एक दुई तिन चार पाँच छ सात त एक दुई तिन चार पाँच छ सात आठ नौ नौ र चार छ त के हो चार होइन के हालिदियो यो दुई तिन चार पाँच पन्ध्र दसवटा भयो नि चारवटा भयो के भन्छ दसवटा र चारवटा रहेछ हौ त्यो कसरी दसवटा चारवटा त्यही जानुपर्छ कम महँगो पर्छ यो कालो चाहिँ एउटा कम भन्छ कति होइन एकैचोटि कुराहरू नगरौँ हामी होइन मातारानीलाई सबभन्दा राम्रो चाहिँ सौभाग्यको सामान एकैचोटि रेडिमेड पाउँछ रेडिमेड किन्दा फाइदा हुन्छ भन्दा पनि सिङ्गल सिङ्गल नकिन्नु होला हामी सिङ्गल सिङ्गल किन्यो भने बहुत महँगो पर्छ यही यो चुन्नीहरू छुट्टै किन्दाखेरि एउटा चुन्नी मात्रै सही हुन्छ मैले यसको यो एक रेडिमेड किनेको 160 रुपियाँ हामी चाहिँ अहिले फुलमा सरी के हो फुलमा लागिरहेको छौँ होइन नभए ढोकाको लागि है यो ढोका लाग्यो सब यहीँ लाग्यो गाई देख्नु भयो मैले भाइले के भन्छ भनेर ठ्याक्कै त्यो भनिदियो यस्तो बनायो यो कम्प्युटरलाई पनि यो राख्ने क्या बिचमा ल्याइने
अब हजुरले धुपति गर्गर गर्न नि सिते त्यसो राइ त घरमा उडा त म एउटा छ अनि काम गर्छ सबै काम गर्छ काम गर्ने स्टाफै दिन्छ त अनि राम्रो छ ओके र फाइनली हाम्रो भयो बे कति खोलामा यत्रो ठुलो रङ पनि कसरी बनाउनु ला अनि यो भरि बनाउनु पर्छ र लाइभ होइन भाइ यो नर्मल भिडियो हो लाइभको लागि अब खासै राम्रो नेट छैन नि त यहाँको सो त्यही अब यहाँहरू प्रोफेसनल भाउजू आइसक्नु भएको छ रङ्गोलीको लागि र पूजाको लागि होइन अर्को चाहिँ काट्नु पर्ने हो र यसरी होल्ड गर्ने ओके भाउजू भिडियो ए अँ फेरि तलबाट फुस्किन्छ है अरे अन्त मलाई भन्दा बढी थाहा छ भाइलाई भए पनि फर्दर इन्फर्मेसन के के भन्छ अरे हो र मिलाएर बराबर गर्नुपर्छ हजुर यो यो रङ्गरी पनि ठाउँमा कुल्छ होला है कसैले के थियो होला सबैसँग ठिक छ के धुन पऱ्यो रे यो के केरालाई धुन पर्ने हजुर भाउजूहरू हजुर कता मलाई त नि इलेक्ट्रिक काम कहाँ आउँछ त्यो गर्दा पनि तिमीलाई त आउँछ नि त त्यो बत्ती नि चिम निकालेर हाल्ने होइन मलाई त मेरो कस्तो जिरो माइनस हो भाइ म यो त्यो करेन्ट सम्बन्धी त टिकाको 5 वर्ष भयो है त्यही भएर त्यो हातले हान्न हालौँ भनेको कस्तो टिका हो र अलिक त भाउजू मलाई त आउँदैन नि त ल ल भयो भयो सर ससाङ भाइ आउँ त बाहिर एकचोटि यता कुल्चा नौ ए भाइ आँखा हेरेन भाइ ऊ त्यसो नमाग न यताबाट कुनामा टाँसिएर आउनु भाइ यो धुनु पऱ्यो चोटको यो पनि कहिलेको यो खेर त टाँसिएर यसो हजुर कहिले हजुर के हो यो नरिवल त कहाँ हो त यो होइन नि यो हो के नछुनु नि त किन थ्याङ्क यू सो मच भाइ यसलाई व्यवस्थापन गर्छु त यो त पछाडि थियो यो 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 भयो यो टुक्रा टाइटहरू पनि टिप्छु भाइ त्यहाँ नटेको है त्यसलाई उता काट्नु होइन भयो भने त त्यहाँ फेरि नदेखिएला भनेर मन्दिर उता भयो त्यो मन्दिरसम्म त पुग्ने सुरु भइसकेको छ हाम्रो पूजा कार्य होइन अनि भाउजूले चाहिँ मलाई सस्तो
खुसी लागिरा छ अरे मान्छे 2 बजे सुतेर 4 बजे उठेर आइरा के छ यार बोल के छ राति डक्क दुईजना भनार भएर यहाँ बसिरहेको छ आजको दिन त के पानी हाल्नु भयो त्यही त भनेको भोलि खेल्नु पानी अलिक ढिला भयो ढिला भन्दा नि अब सुक्ला भन्दा नि कुन चाहिँ यो चोको पानी यो चोको पानी यो चोकिएछ यति बाजे भए बिस्तु कहाँबाट खर्च ल्याउनु अन्त भाउजू बिहानै सघाउने थियो मन त भाउजू हजुर हजुर अँ हुन्छ हुन्छ ठ्याक्कै अघिको जस्तै भाउजू त्यो धेरै राम्रो थियो त भित्रबाट अलिक गोरो देखिँदा जस्तो खै खोइ अलिक गरेर तिमी चाहिँ चिप्लो भएर पानी भएर लक्ष्मी पूजा गरेर नगर कुन भाउजू ए होइन यसको काम छ भाउजू पछि बुढेस कालमा हेर्नु रमाइलो हुन्छ 2079 सालमा शुभकामना ड्रगमा चाहिँ दीपावली दीपा शुभ दीपावली चाहिँ गर्दै गर्दाखेरिको क्षण एकदम मेस्मराइजिङ क्षण हुनेछ सही हो फोटोज एन्ड भिडियो विल स्टप बिङ ब्याक्ड अप इफ यु रन आउट अफ स्टोरेज ठिकै भनेर हो तँ गर्नु छोरी भन्दा ठिकै हो तपाईँ गर्नु न छोरी भन्न मिल्दैन त्यो हिसाबले त ठिकै हो नि गाई पाइलो छुट्टी हुन्छ त्यस्तो भयो मैले एउटा भइसक्यो मायो लोअर्डी चाहिँ भरे चिटो जाने होला होइन लाइक पनि लाउने हो कि पूजा नै होइन रेडी कति हो
छोरा नाती देश विदेशमा होलान चाडबाडमा सम्झेर मन कुटुक्क दुख्छ होला मन भारी नबनाउनुस् आउनुस् एकछिन हामीसँगै रमाइलो गर झिलिमिली झिलिमिली एकैको झिलिमिली ए बत्तीको झिलिमिली ए फूलको झिलिमिली ए हामी त्यसै ए आएका हैनौ ए बलिमा राजको राम्रो गागा म बुढी दम लागेर मर्ने बेलामा पनि सुनौ सुनौ गाउँ गाउँसँगै देउसी खेलौँ खेलौँ लागेर उठेर आइलो म पनि भट्याउँछु है भाइ हो देउसी रे ए स्वर मिलाइकन ए देउसी रे भन ए संसारमै राम्रो Mau
मंगलमय शुभकामना महान चाड तिहार को सुखद अवसर में मातृभूमि नेपालमा बस्नु हुने अनि आफ्नो उज्जवल भविष्य को खोजी में संसार को कुना कुना में पुग्नु भएका संपूर्ण नेपाली एवं नेपाली गोर्खा दाजुभाई तथा दीदी बहिनीहरूमा हामी हार्दिक मंगलमय शुभकामना चढाउँछौं साथै सुख समृद्धि र उत्तरोत्तर प्रगति को मंगल कामना गर्दछौं देउसी नृत्य फुलै फुल मात्र पनि होइन रहेछ जीवन ओए घन्टी झन् डाउनलोड गर्नु पर्यो त्यो फाइनली यहाँ शुभकामना ड्रगको पूजा त सकिसकेको छ होइन सकिसकेको छ अनि अब निस्केर हामी अब कता भाइ राप्ती हेर्दैछ है राप्ती ड्रग एजेन्सी र मनकाना फार्मेसीमा चाहिँ पूजा गर्न जानेवाला छौँ र हामीसँग छ सुलभ सिजन भाइ ससाङ डङ्गल के भयो यो धारा ल केही छैन गाइड्स अनि यहाँ चाहिँ हाम्रो कसरी देखाउनुहुन्छ रङ्गोली त्यहाँनिर छ है एकदम राम्रो छ हाम्रो बिल्ड भएर बनाइदिनु भएको हो एकदम स्विट एन्ड राम्रो रङ्गोली रहेको छ ल अब हामी निस्कन्छौँ होइन अब निस्केर हामी उता अब चाहिँ मनकानु फार्मेसी र राप्ती ड्रगमा गरेको पूजा हेर्छौँ त्यसपछि हामी पहिले फटाक चाहिँ घर गइहाल्छौँ किनभने घरमा पनि अब पूजा गर्ने मान्छे कोही पनि छैन सो दार छ है अब हामी छिटै निस्किनु पर्ने हुन्छ सो अब अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ सी यु सुन गाइस 1 2 3 गो भन घर आँगन अनि साथी भाइ
दर्शन नमस्ते है सबैलाई सुख दुख भन्नु यस्तै रहेछ को आफ्नो विदेशमा को पराई ठूला शहर यहाँ बेग्लै सोचाइ आइपुगे म पनि केही गर्नलाई सबैलाई सम्झना मनबाट नै आशा छ महाया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि मन भने सान्ना नि उतही छ हाम्रो नेपालमा हाम्रो नेपालमा मन थिएन यहाँ आउनलाई महारी मेटी धन कमाउनलाई के गर्नु देशभरि बेरोजगारी थाम्न सकिएन ऋणको भारी आमा मेरी तिमी छिटिस पारी याद आउँछ झले झले मोटु भरि बाबा र बहिनीलाई ठिकै छ नि मेरो तन अहिले यहाँ भए नि मन भने सानानी उतै छ हाम्रो नेपालमा हाम्रो नेपालमा हस् थ्याङ्क यु गाइज म चाहिँ अफिसमा लक्ष्मी पूजा गरिसकेर यता घर आइपुगेको छु होइन घरमा चाहिँ अब यता रङ्गोली बनाएको छ अनि त्यसको चाहिँ केही पनि गर्नु पाएको छैन होइन अनि त्यसपछि अब यहाँ अलिअलि तयारीहरू हुँदैछ यहाँ पिउको तयारीहरू हुँदैछ अनि यहाँ काम गरेर एकछिन लक्ष्मी पूजा हुन्छ त्यसपछि एकदम झिलमिल बनाउनु पर्नेछ गाइज घरलाई है त यो सबै त्यो बत्तीहरू चाहिँ बल्नको लागि रेडी छ होइन अब यता मेन ठाउँमा पूजा गरिसकेपछि चाहिँ यिनीहरू सबै बल्ने छन् यिनीहरू बल्नको लागि एकदमै तम तयार भएर बसिरहेको छ रेडी छन् तेल हालिसकेको छ डोरी पनि भइसकेको छ सब कुरा रेडी छ मात्र बाल्न बाँकी छ मात्रै बाल्न बाँकी ओके फाइनली बत्ती बाल्ने कुरा कार्यक्रम सञ्चालन भइसकेको छ गाइज र बत्तीहरू लगभग लगभग सबै बढिसकेको छ झगिसकेको पाराले होइन अब सबै सबै दियोहरू चाहिँ लगभग लगभग बलिसक्यो होला कुनै पनि बल्न बाँकी छैन होला सायद मलाई त्यस्तो लाग्छ होइन सबैजना सबै दियोहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा बसेर मस्त बलिरहेको होला छ त कुनै निभेको छैन कुनै निभेको छैन सबैजना सबै बलिरहेको छ एकदम झगिसकेको पाराले होइन एकदम एकदमै चाहिँ अब रमाइलो भइरहेको छ भन्नुपर्ने हुन्छ हाम्रो यहाँ भतिज छ भतिजले अझै पनि उहाँ चाहिँ मैन दियो सकेछ मैनबत्ती बाल्ने कोसिस गर्दैछ मैनबत्तीहरू बालिरहेको छ होइन यहाँदेखि स्टार्टिङ हो सो यस्तो छ है गाइस यस्तो छ हाम्रो घरमा चाहिँ यस्तो छ गाइस यसरी बलिरहेको छ होइन नबारा एकछिन दिपिका